साथीहरु मेरो नाम सरोज र हामी चाहिँ ब्लगरको ट्युटोरियलमा थियौं अनि त्यसपछि ट्युटोरियलको फर्स्ट फेज चाहिँ सिधिसक्यो डोमेन लिसक्यौं हामीले वेबसाइट लन्च भइसक्यो ब्लगरको वेबसाइट अब सेकेन्ड फेज चाहिँ SEO फर ब्लगर अनि ब्लगर मात्र हैन अरुमा पनि इम्प्लिमेन्ट हुन्छ यो SEO चाहिँ हैन नट ओन्ली फर ब्लगर अनि इन्ट्रोडक्सन एन्ड ओभरभ्यू अफ SEO आजको फर्स्ट भिडियो चाहिँ हैन इन्ट्रोडक्सन अफ SEO भने सर्च इन्जिन अप्टिमाइजेसन हो अनि यसले चाहिँ के हेल्प गर्छ भने तपाईको साइटलाई चाहिँ गुगलको टप मोस्ट फर्स्ट पेजमा चाहिँ कसरी र्याङ्क गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले हेल्प गर्छ हैन र्याङ्क गराउँछ पनि अनि यस कोर्स भित्र चाहिँ यहाँनिर एक्सप्लेनेसन अफ गुगल सर्च इन्जिन हाउ पिपल युज सर्च अनि यिनीहरु चाहिँ अफ पेज SEO अन पेज SEO को डिफ्रेन्ट पार्टहरु चाहिँ म तपाईहरुलाई सिकाउन जाँदै छु त्यसको लागि चाहिँ फर्स्ट चाहिँ आज इन्ट्रोडक्सन पार्ट भएर हल्का SEO को महत्त्वहरु देखाइदिन्छ हैन अहिलेसम्म हाम्रो साइट चाहिँ गुगलमा छैन है हामीले क्रिएट गरेको साइट चाहिँ गुगलमा लन्च गरेका छैनौं गुगल मात्र हैन है सर्च इन्जिन भने चाहिँ थुप्रै सर्च इन्जिन हुन्छ नम्बर 1 चाहिँ गुगल भएको हो के अनि त्यसपछि बिङ छ एकदमै पपुलर अनि याहू अनि थुप्रै छन् यहाँ सर्च इन्जिनहरु चाहिँ अनि तपाईहरुले चाहिँ गुगलमा म चाहिँ तपाईहरुलाई गुगलमा कसरी साइटलाई इन्डेक्स गराउने भन्ने चाहिँ सिकाउँछु हैन तपाईको साइट गुगलमा छ कि छैन भनेर चेक गर्नलाई चाहिँ कन्ट्रोल सी गर्नुस् तपाईको लिंक अनि त्यसपछि SIT साइट अनि यसरी हेर्न सक्नुहुन्छ केही भेट्यो त भेटेन नि भन्नुको तपाईको साइट गुगलमा छैन गुगलमा कसरी लन्च गर्ने त्यो चाहिँ अर्को भिडियोमा सिकाउँछु म आजलाई सर्च इन्जिन भने बुझिहाल्नुभयो कसरी हेल्प गर्छ कसरी चाहिँ अब यिनीहरु चाहिँ की सर्च इन्जिनमा चाहिँ धेरै थोक हुन्छ जस्तै कि कीवर्ड को कुरा भयो त्यसपछि टाइटल मेटा टाइटलको कुरा भयो पर्मालिङ्कहरु कसरी सेट गर्ने त्यो पनि भयो तपाईको क्वालिटी कन्टेन्ट कस्तो छ अनि त्यसपछि फर्म्याटिङ हेडिङहरु बोल्ड इटालिक कहाँनिर कसरी गर्ने कलर कसरी चेन्ज गर्ने लिंकहरु इन्टरनल आउटगोइङ लिंक कसरी राख्ने अनि अफ पेज SEO भनेको यो चाहिँ लेख्ने बेला तपाईले आर्टिकल लेख्ने बेलाको भयो अन पेज SEO भनेको अफ पेज SEO भनेको चाहिँ लेखिसकेपछि चाहिँ तपाईको साइटमा के गर्नुपर्छ भन्ने कुरा भयो हैन जस्तै लिंक कसरी बनाउने लिंक बिल्डिङ कसरी गर्ने भयो अनि यति छ SEO मा टेक्निकल SEO भनेको चाहिँ टुल्सहरु चलाउन जान्नु पर्यो कस्तो टुल्सहरु हुन्छन् SEO को थुप्रै टुल हुन्छ SEO को त्यस्तो टुललाई चाहिँ युज गर्न जान्नु पर्यो अनि एनालाइटिक ट्र्याक गर्नु पर्यो कीवर्डहरु त्यो चाहिँ म नेक्स्ट भिडियोहरुमा सिकाउन जाँदै छु ल आजलाई यति यसलाई काट्दिम ल सी यु अन नेक्स्ट भिडियो